Hello friends, welcome back again on my channel. It's me Suman. You are watching me on my channel Civil Engineering Property. Let's welcome back again on my channel. So आज चाहिँ हामी डिप्लोमा इन सिभिल इन्जिनियरिङ फर्स्ट सेमिस्टरको सर्कल च्याप्टर अन्तर्गत गएको छौँ। सर्कल च्याप्टरको चाहिँ आज चाहिँ हामी क्वेसन्समा छौँ है। टाइटल लेखिरहेको छु सम इम्पोर्टेन्स फर इक्जाम भनेर। क्वेसन्स इम्पोर्टेन्ट फर इक्जाम भनेर इक्जामको लागि इम्पोर्टेन्ट क्वेसनहरू बनाएको छ। जुन क्वेसनहरू चाहिँ इक्जाममा सोधिएको क्वेसनहरू लेखेको छु है त। ती क्वेसनहरू हामी गर्नतर्फ लाग्यो भने त अब हेर्नुसँग यो क्वेसन छ। यो क्वेसनमा भनेको छ फाइन्ड द भेल्यु अफ के सो ड्याट द लाइन 4x plus 3y plus k is equal to 0 maybe touch the circle x square plus y square minus 4x plus 10y plus 4 is equal to 0। यो 2069 सालमा सोधेको हुन्छ। यो सर्कल यो लाइन अरे है, अनि यो चाहिँ सर्कल अरे। यो लाइनले चाहिँ सर्कललाई टच गर्नु सक्छ भनेर टच गर्नु सक्छ भने चाहिँ हाम्रो फर्मुला थियो नि, टच गर्ने भनेको एउटा प्लस माइनस इज इक्वल टु सी हुने भन्ने। यो लाइनले चाहिँ सर्कलसँग टच गर्नु सक्छ भन्ने छ कन्डिसन है त छ भने। अनि यसमा के भन्दा यो के को भेल्यु चाहिँ पत्ता लगाऊ टच गर्न सक्छ कन्डिसन छ भने भन्छ। पहिला कसरी सोल्युसन गरेर त्यो सोल्युसन पत्ता लगायो भने त हामी अब यसमा चाहिँ हामी केबाट जान्छौँ त भन्दाखेरि यस्तो क्वेसन आएपछि सधैँ के हुन्छ फाइन्ड द भेल्यु अफ के भन्यो भने टच भनेपछि सर्कलबाट जानुपर्ने हुन्छ है त। सोल्युसनमा गरौँ न सर्कलबाट जाऊँ। सर्कलमा भनेको हामीलाई के दिएको छ त सोल्युसन गिवन सर्कल भनेर हामीलाई सर्कल के दिएको छ भन्दाखेरि एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 4x प्लस 10y प्लस 4 इज इक्वल टु 0। यो सर्कललाई चाहिँ हामीले केसँग गरौँ भन्दा सर्कलको स्ट्यान्डर्ड सर्कलको त्यो इक्वेसन थियो नि हामीले सेकेन्ड डिग्री इक्वेसन, त्यो इक्वेसनसँग कम्पेयर गरौँ है त। कम्पेयर गर्नुपर्छ आइसकेपछि कम्पेयरिङ विथ के थियो अरे इक्वेसन हाम्रो सर्कलको एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इज इक्वल टु 0। मैले एक्सको भेल्यु लेख्नु पर्ने 2gx भनेको यहाँ जी भनेको कति छ 4 छ भनेपछि 2ले डिभाइड गर्दाखेरि जीको भेल्यु भनेको कति आयो त -1 हो। अनि एफको भेल्यु भनेको कति आयो त यो 2ले यो 10ले डिभाइड गर्यो भनेपछि एफको भेल्यु मात्रै कति आयो 5 एन्ड सी इज इक्वल टु हाम्रो 4 आउँदो रहेछ हो। सी इज इक्वल यसरी 4 आयो है, यो बुझ्नुभयो त नि होइन। सी इज इक्वल टु कसरी 4 आएको भनेर त यति बुझिसक्नुभएको छ भन्दा त्यसो धेरै त केही लागेन। अब त्यसपछि हाम्रो सेन्टर भनेको के हो त यस्तो फर्मुलाको सेन्टर भनेको हामीले पढेको थियौँ नि। सेन्टर भनेको माइनस जी कमा माइनस एफ होइन त। भनेपछि माइनस जी भनेको माइनस माइनस प्लस भयो 1 कमा एफ माइनस प्लस माइनस 5 र रेडियस भनेको चाहिँ हाम्रो के थियो अरे रेडियस अन्डर रुट जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी भनेपछि जी स्क्वायर भनेको 1 को स्क्वायर भनेको 1 अनि 5 को स्क्वायर भनेको 25 माइनस सी यति होइन। भनेपछि जी को भेल्यु भनेको 4 छ अनि 2ले डिभाइड गर्दाखेरि के आयो त 2 आयो। अनि यो 2 भनेपछि यो 2 भयो होइन। जी को यसको 2 को स्क्वायर भनेपछि 4 हुन्छ, 4 पो काट्यो भनेपछि आरको भेल्यु भने कति आउँदो रहेछ 5 आउँदो रहेछ। 5 युनिट आरको भेल्यु चाहिँ हाम्रो 5 युनिट आयो त। यहाँसम्म गरिसक्यौँ हामीले है त, रेडियस निकालिसक्यौँ। अब भनेपछि के गर्नु पर्यो त भन्दाखेरि रेडियस दियो अनि यहाँ लाइन दिएको छ, लाइनको त युज गरेको छैन हामीले, दिएको लाइन कहाँ छ हामीसँग यो सर्कल दियो लाइनको दिएको छैन। अब लाइनको भनेर के को भेल्यु निकाल्नु पर्ने हो। अब के को भेल्यु निकाल्नुको लागि हामीले के हो त पर्पेन्डिकुलर फर्मुला थियो नि लाइन अफ पर्पेन्डिकुलरको फर्मुला, त्यो फर्मुलामा पीको भेल्यु चाहिँ यो रेडियस आर राखेर हामीले पर्पेन्डिकुलरको यसो निकाल्नु पर्ने हुन्छ है। यो भनेपछि के लाग्नु नाउ द लाइन भन्ने ल्याङ्ग्वेज पनि लेख्ने है। नाउ द लाइन कति दिएको छ हामीलाई 4x प्लस 3y प्लस k इज इक्वल टु 0 इज टेन्जेन्ट टु द सर्कल भन्ने क्वेसनमा के भन्छ त टच भएछ नि, टच भइसकेपछि कि त टच भएको भनेको टेन्जेन्ट हो इज टेन्जेन्ट टु द सर्कल, सर्कलसँग टच भएको छ भनेपछि अब फर्मुला आइदिउँ भनेपछि यो पीको ठाउँमा आर राखिदिउँ। आर इज इक्वल टु प्लस माइनस मोडुलस अफ भनेपछि पोइन्ट पनि दिएको छ नि टेन्जेन्ट 8 यहाँ भने मैले 8
सेन्टर भनेको सेन्टर पोइन्ट देख्छ नि, सेन्टर पोइन्टमा हाल्ने, सेन्टर पोइन्ट 2, -5मा 2, 5मा भनेपछि प्लस माइनस यो हो नि त 4 इन्टु एक्सको ठाउँमा 2 -5 होइन, प्लस 3y भनेको -5 छ होइन, प्लस के बाई अन्डर रुट ए स्क्वायर प्लस बी हो, ए बी हो भनेपछि 4 को स्क्वायर प्लस 3 को स्क्वायर, यति हो हामीले गर्ने भनेको होइन। अब यति गरिसकेपछि माथिको भेल्यु खोलिदिउँ है। यो आरको भेल्यु भनेको कति छ 5 इज इक्वल टु प्लस माइनस यो 4 दुनी 8, आर भनेको 5 यहाँ 15, 15 प्लस के डिभाइड बाई 16, 16 प्लस 9 भनेको 25 हो। अब भनेपछि यहाँ अरू यतापट्टि देख्दै पनि भयो थोरै है, मैले 5 इक्वल टु प्लस माइनस 15 मा 8 घटायो भने माथि कति रहन्छ -7 हो नि होइन, 8 7 ले 15 हो नि हेर्नु न, -7 प्लस के अपन यो 5 हो नि, यो भनेको त है 5 हुन्छ। अब 5 हुन्छ भनिसकेपछि अब के गर्नु सक्यो त भन्दाखेरि हामीले है त अब यहाँबाट नि केले के त क्रस गुणा गरिदियो, मोडुलस हटाएर क्रस गुणा गर्यो भने के 5 5 जा 25 इक्वल टु प्लस माइनस यो के पोजिटिभ छ के लगाइदिँदाखेरि भनेपछि इक्वल टु के -7। अब के त दुईवटा भेल्यु के को भेल्यु निकाल्नु हो, के को भेल्यु दुईवटा भनेपछि एउटा टेकिङ नेगेटिभ टेकिङ पोजिटिभ भनौँ, साइन दुईवटा साइन लिनु पऱ्यो यस्तो आएपछि है त, टेकिङ पोजिटिभ एसआइजिएन अनि टेकिङ नेगेटिभ साइन, पोजिटिभ साइन लिँदाखेरि के त 25 इज इक्वल टु के -7 हुन्छ भने नेगेटिभ साइन लिँदाखेरि 25 इज इक्वल टु माइनस के प्लस 7 हुन्छ, माइनसले खोलेपछि यस्तो हुन्छ नि त। भनेपछि अब के को भेल्यु निकाल्नु भनेको यो यता आउनु 25 प्लस 7ले भनेपछि कति हो त 25 प्लस 7 हुने भयो, के इज इक्वल टु कति आयो त 32 हो, के इज इक्वल टु 32। अनि यतापट्टि भनेको यो के को भेल्यु यति लानु पऱ्यो, केलाई पोजिटिभ पाउनु पऱ्यो भनेपछि अनि यो चाहिँ यता ल्याउनु पऱ्यो होइन, भनेपछि यो यता लगिदिउँ भनेपछि माइनस हुन्छ, माइनस कति आउने भयो 25 मा 7 घटायो भने 18 माइनस 18। अब हेन्स द भेल्यु अफ केआर कति आएको 32 एन -18 भएर यति सक्यो हो। यो सकिने अब दोस्रो क्वेसन भन्छौँ है त, दोस्रो क्वेसन पनि छ मसँग है त, 2-3वटा क्वेसन अझै। यो भनेको के भेल्यु निकाल्ने, यो क्वेसन सोधेको 2059 सालमा सोधेको, 69 सालमा सोधेको क्वेसन होइन यो। भनेपछि अब यतापट्टि यहाँ 2 नम्बर भन्ने क्वेसन छ, 2 नम्बरमा दुईवटा क्वेसन छ भनेपछि के हो त फाइन्ड द इक्वेसन्स अफ द टेन्जेन्ट एन्ड नर्मल टु द सर्कल, सर्कलको टेन्जेन्ट र नर्मलको इक्वेसन पत्ता लगाउनु पर्ने। जस्तोमा एक्स स्क्वायर प्लस वाइ स्क्वायर इक्वल 25 छ एट द पोइन्ट, यति पोइन्टमा चाहिँ यो यति छ भनेपछि है यसको टेन्जेन्ट इक्वेसन र नर्मल इक्वेसन निकाल्नु पऱ्यो। अनि त्यसपछि अर्को स्क्वायर छ एक्स स्क्वायर प्लस वाइ स्क्वायर, एक्स स्क्वायर प्लस वाइ स्क्वायर के वाइ मात्रै हो क्वेसनमा, एक्स स्क्वायर प्लस वाइ स्क्वायर है पनि यो क्वेसनको चाहिँ भनेको टेन्जेन्टको फर्मुला र इक्वेसन फर्मुला हामीले अस्ति भर्खर पढिसकेको छौँ, सोल्युसन गर्न त लाग्यो नि त। सोल्युसन एको गरौँ भनेपछि अब एको गर्दाखेरि हामीले के त एको इक्वेसन भनेको लाइन के छ एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज इक्वल टु 25 8.3, 4 भन्ने पोइन्टमा छ भनेको छ होइन। भने यसको पोइन्ट x1 y1 भनेको इक्वेसन अफ टेन्जेन्टको फर्मुला के छ त, अब इक्वेसन अफ टेन्जेन्ट निकाल्दिउँ, इक्वेसन्स अफ टेन्जेन्ट एट पोइन्ट x1 y1 अफ एक्स स्क्वायर प्लस वाइ स्क्वायर इज इक्वल टु ए स्क्वायर भन्नेमा इक्वेसन अफ टेन्जेन्टको फर्मुला के थियो हाम्रो, इक्वेसन अफ टेन्जेन्टको फर्मुला यहाँ एप्लाई गर्ने पऱ्यो
हामीले अगाडि त्यो फर्मुला पहिले सुरुमा फर्मुलामै गरेको थियौँ नि त होइन। इक्वेसन अफ टेन्जेन्टको फर्मुला एक्स x1 प्लस वाई y1 इक्वल टु आर स्क्वायर, यही हो नि होइन। अब आर भनेको स्क्वायर भनेको यहाँ भनेको आर भनेको 25 छ, एक्स भनेको अब त्यो एक्सको ठाउँमा x1 भनेको यहाँको भेल्यु हो नि त, यो पोइन्ट भनेको 3x प्लस 4y इज इक्वल टु 25। यो इक्वेसन अफ टेन्जेन्ट यो भयो है। इक्वेसन अफ टेन्जेन्ट भयो। अनि अब इक्वेसन अफ नर्मल पनि निकाल्छ नि त्यसले। अब इक्वेसन अफ नर्मलको चाहिँ फर्मुला के हो त, यो पनि फर्मुला हालौँ। अब के हो त, इक्वेसन्स अफ नर्मल, यसमा फर्मुला मात्रै पुट गर्ने। सो यस्तो क्वेसन पनि 2 नम्बरमा सोधिरहेको हुन्छ। नर्मल 8 पोइन्ट कतिमा 3,4 मा अफ एक्स स्क्वायर प्लस वाई स्क्वायर इज इक्वल टु 25 भनेपछि यसको भनेको के हो त, फर्मुला भनेको एक्स y1 इक्वल टु वाई x1, यो हो नि फर्मुला। सजिलो छ है फर्मुला। एक्ससँग y1 रिप्लेस गर्ने, वाइसँग x1ले भनेको एक्स अनि y1 भनेको हामीसँग पोइन्ट भनेको y भनेको कति छ 4x इक्वल टु 3y भनेपछि एकैतिर लेख्यौँ 4x माइनस 3y इक्वल टु 0 भयो। यति मात्रै सोल्युसन गर्नुपर्ने, यो दुईवटा सकिन। अब दोस्रो क्वेसनमा जाउँ है त। दोस्रो क्वेसनमा भनेको क्वेसन नम्बर बीमा। क्वेसन नम्बर बीमा दिएको क्वेसन इक्वेसन भनेको के छ, एक्स स्क्वायर प्लस वाई स्क्वायर माइनस 26x माइनस 2y प्लस 45 इज इक्वल टु 0 8.2,3 मा छ। अब यहाँबाट भनेको हामीलाई के हो त, पोइन्ट पनि दिएको छ। अब यसको भनेको इक्वेसन अफ टेन्जेन्टको फर्मुला हामी थाहा छ नि, यो इक्वेसन अफ नर्मल भनेको यसको। यसलाई पहिले कम्पेयर गरेर भेल्यु निकालौँ है त। कम्पेयरिङ विथ के थियो अरे, एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस c इज इक्वल टु 0 सँग कम्पेयर गर्दाखेरि जीको भेल्यु आउने 2g इज इक्वल टु यहाँ कति छ -26, 2 डिभाइड गरेर जीको भेल्यु भनेको कति -13 अनि 2fy छ नि, fy भनेको 2 छ, y भनेको भेल्यु कति आउने भयो त, 2 2 काट्यो भने y भनेको f भनेको -1 अनि एन c को भेल्यु पनि दिएको छ, c इज इक्वल टु 45 अनि x1 भनेको यहाँ क्वेसनमा दिएको छ 2n y1 इक्वल टु 3। यो पोइन्ट रिभिजन गर्छ नि त होइन, यो भुल्नु छैन नि तपाईँहरूले, यो भुल्नु छैन भने अब इक्वेसन अफ टेन्जेन्टको फर्मुला हेर्नु यसमा। नाउ इक्वेसन्स अफ टेन्जेन्ट इज के हो फर्मुला थाहा छ नि तपाईँहरूलाई, इक्वेसन अफ टेन्जेन्टको त्यो फर्मुलाले निकाल्ने होइन। त्यो सेम त्यही त हो फर्मुला, एक्स x1 प्लस वाई y1 प्लस जी एक्स प्लस x1, यो होइन जी एक्स प्लस x1 ब्राकेट प्लस एफ अनि वाई प्लस y1 होइन त प्लस y1 प्लस c इज इक्वल टु 0 इक्वेसन अफ टेन्जेन्टको फर्मुला यो भनेपछि अब x1 भनेको हामीसँग 2 छ अरे, 2x प्लस y1 भनेको 3y प्लस g भनेको यो भनेको -13 छ नि त, -13x प्लस x1 भनेको 2 प्लस माइनस y भनेको माइनस f भनेको -1 छ नि त, यहाँ निकालेको कम्पेयर गरेर निकाल्नुपर्छ है। y प्लस 3 प्लस c भनेको 45 इक्वल टु 0 भनेपछि यसलाई मिलेर लेख्यो 2x प्लस 3y माइनस 13x हो, 13x माइनस 13 टु द 26 माइनस y माइनस 3 प्लस 45 इज इक्वल टु 0। अब x भनेको 26x छ, यहाँ भनेको कति छ 2x छ भनेपछि यसमा घटाइदिउँ, 26 मा 2 घटायो भने कति 11x माइनस 11x अनि यो भनेको यहाँ y एउटा 1 छ, यहाँ भनेपछि कति
2y अनि यहाँ भनेको 26 माइनस 26 अनि 3 भनेको 29 भयो 29 45 मा 29 घटाउनु पर्यो भने कति आउँछ त भन्दाखेरि त्यो हेर्नुमै त 45 माइनस 29 45 माइनस 29 16 45 माइनस 29 भनेको कति आउँदो रहेछ त प्लसमै आउने यो पोजिटिभ भएपछि कति त 16 इज इक्वल टु 0 हो नि यति हो। अब भनेपछि अब हामीले के निकाल्नु त पर्यो त भन्दाखेरि अब यो त हाम्रो इक्वेसन आयो नि त इक्वेसन्स आइसकेपछि इक्वेसन अफ टेन्जेन्टको आयो अब इक्वेसन्स अफ नर्मल निकाल्नुको लागि चाहिँ यो लाइनबाट के स्लोप निकाल्ने स्लोप निकाल्नु भनेको के हो त स्लोप अफ टेन्जेन्ट भनेको के हो त डिवाई बाई डिएक्स हो नि होइन यसको भनेको इसको माइनस एक्स बाई वाई इक्वेसन अफ टेन्जेन्ट भनेको माइनस एक्स बाई वाई भनेको माइनस एक्स भनेको कति 11 प्लस 11 बाई वाई भनेको 2 छ यो इक्वेसन अफ टेन्जेन्ट अब इक्वेसन अफ नर्मल चाहिँ के हुन्छ 1 बाई यही हुन्छ नि त होइन अब इक्वेसन अफ नर्मल अब नर्मल इक्वेसन निकाल्नु अब स्लोप अफ नर्मल यहाँनिर लेखेँ मैले स्लोप अफ नर्मल भनेको माइनस 1 बाई वाईकै एक्स बाई वाई भनेको माइनस 1 बाई 11 बाई 2 रेसिप्रोकल गरेर 2 चाहिँ माथि गयो माइनस 2 बाई 11 आउँदो रहेछ होइन 11 आउँदो रहेछ भने अब इक्वेसन्स अफ यसको फर्मुला लगाइदिउँ नि त अब इक्वेसन अफ टेन्जेन्टको नर्मलको इक्वेसन्स अफ नर्मल 8.2,3 विथ स्लोप पनि आयो नि स्लोप यो गर्नुपर्छ है तपाईँले स्लोप एम इज इक्वल टु माइनस 2 बाई 11 भनेपछि पोइन्ट इक्वेसनको वाई माइनस वाई वान इज इक्वल टु एम अनि एक्स माइनस एक्स वान यो हो वाई माइनस 3 इज इक्वल टु माइनस 2 बाई 11 एक्स माइनस 2 अनि 11 वाई माइनस 33 हो इज इक्वल टु माइनस 2x प्लस 4 यसलाई यता लगाइदिउँ 2x प्लस 11y यसलाई उता लगिदिउँ भनेपछि त गएपछि पोजिटिभ हो 37 हो यो पनि आयो यति नै त थियो गर्नुपर्ने धेरै त सिम्पल रहेछ नि क्वेसन त्यस्तो हार्ड क्वेसन होइन कि एकदम इजी क्वेसन्स हो लेख्दिउँ दिस इज द required equations of normal भने पनि भयो इक्वेसन्स अफ नर्मल हो यति भइसक्यो नि यति भइसक्यो अब अर्को क्वेसनतर्फ लागौँ है एकदम सजिलो त्यस्तो क्वेसनहरू आउँछ है इक्जाममा त्यही भएर मैले तपाईँहरूलाई आउने जति सबै क्वेसन छ नि सबै गराइदिइरहेको छु है त मैले चाहिँ अर्को क्वेसनमा म घुमौँ है त मैले त्यो दुईवटा क्वेसन गरेको भोलि 4 नम्बर लेखिदिएँ मैले होइन यो भनेको प्रुभ गर्ने क्वेसन इक्जाममा यो क्वेसन पनि यस्तो क्वेसन पनि आइरहेको हुन्छ यो भनेको 2067 सालमा सोधेको क्वेसन त प्रुभ ड्याट द सर्कल चाहिँ एक्स स्क्वायर प्लस वाई स्क्वायर इक्वल टु ax प्लस सी स्क्वायर इज इक्वल टु 0 n एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2by प्लस सी स्क्वायर इज इक्वल टु 0 टच द इच अदर दुईवटै सर्कल चाहिँ टच गर्छ एक अर्कालाई टच गर्छ भयो त्यति बेला चाहिँ के हुन्छ 1/a स्क्वायर प्लस 1/b स्क्वायर इज इक्वल टु सी स्क्वायर भनेर हुन्छ भनेर प्रुभ गर भन्यो अब यस्तो प्रुभ गर्ने कसरी गर्ने त भन्दाखेरि यसलाई सोल्युसन गरिदिउँ पहिले गरिदिउँ सर्कलको इक्वेसन हो फर्स्ट सर्कलबाट पहिले एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2a एक्स प्लस सी स्क्वायर इज इक्वल टु 0 हो यसलाई भनेको यो इक्वेसन 1 भयो यसलाई कम्पेयरिङ गरौँ कम्पेयर गर्दा सेन्टरहरू निकाल्ने हो नि त होइन यसबाट कम्पेयरिङ विथ सेकेन्ड डिग्री इक्वेसन हो नि त यो gx आएपछि त एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2gx प्लस 2fy प्लस सी इज इक्वल टु 0 भनेपछि यहाँबाट
जी जी टू टू काट्यो भने जी भनेको भेल्यु कति आउँछ ए एफ भनेको यसबाट कति 0 आयो नि, यहाँ छैन नि त एफ टर्म छैन भने चाहिँ 0। अनि यो सी भनेको ठाउँमा कति आयो, यो पहिलोपल्ट भनेको सी स्क्वायर आयो होइन, C1 भनेको सी स्क्वायर यति आयो नि। अब यति आएपछि सेन्टर भनेको यसको सेन्टर निकाल्नु के हुन्छ, सेन्टर भनेको माइनस जी कमा माइनस एफ हुन्छ। जी भनेको यहाँसँग कति छ हामीसँग ए छ भनेपछि माइनस ए कमा 0 हो। अब रेडियस निकाल्नु भनेको फर्मुला के हुन्छ त, यसलाई सेन्टर भनेको यसको पहिलो भनेको C1 मानौँ है, र C1 भनेको यति आयो। अनि रेडियस भनेको पहिलोबाट R1 दुईवटा इक्वेसन भनेपछि R1 भनेको फर्मुला भनेको जी स्क्वायर प्लस एफ स्क्वायर माइनस सी हो नि त। भनेपछि यो हालिदिउँ, जी स्क्वायर भनेको त हामीसँग कति छ ए छ, ए को स्क्वायर हुने भयो। अनि प्लस एफ स्क्वायर भनेको 0 छ, 0 भने सी भनेको चाहिँ कति छ त सी स्क्वायर छ। यति भयो, पहिलोबाट यो आयो है R1 र C1 आयो। अब एगेन दोस्रो इक्वेसन छ नि, एगेन एक्स स्क्वायर प्लस वाई स्क्वायर प्लस 2by प्लस सी स्क्वायर इज इक्वल टु 0। यसमा पनि कम्पेयरिङ गर्ने, यहीसँग कम्पेयर गर्ने, यही इक्वेसन छ होइन। कम्पेयरिङ गर्दाखेरि भेल्यु आयो भने के अरे, यहाँबाट जीको भेल्यु आयो भनेको बी आयो हो। ए जीको भेल्यु यहाँबाट के 0 आयो, जीको टर्म छैन नि त यहाँनिर, एक्स भएको छैन भने के त एफको भेल्यु चाहिँ आयो, एफको भेल्यु भनेको कति 2 आयो, सी इज इक्वल टु सी स्क्वायर आयो। यसको पनि सेन्टर भनेको माइनस जी कमा त्यो C2 भनेको यसको सेन्टर भनेपछि 0 कमा माइनस एफ भनेको बी होइन, माइनस बी। अनि रेडियस भनेको R2 भनेको यसबाट पनि के आयो त, एफको टर्म घट्यो, बीको टर्म छ भने बी स्क्वायर माइनस सी स्क्वायर। अब कन्डिसन छ यो त सर्कल टचेस भनेको सर्कलले टच इच अदरमा गऱ्यो भने के छ त, कन्डिसन्स गिभन सर्कल टचेस इच अदर, दुई सर्कलले चाहिँ के भन्छ त टचेस इच अदर गर्छ भन्छ नि त। त्यो कस्तो अवस्थामा टच गर्छ त भन्दाखेरि R1 प्लस माइनस R2 इक्वल टु C1 C2 हुँदा गर्छ भन्छ नि त। अब भनेपछि यहाँबाट R1 को भेल्यु भनेको कति आयो त भन्दाखेरि आर रेडियस गरेको यो भनेको अन्डर रुट ए स्क्वायर माइनस सी स्क्वायर प्लस माइनस यो अन्डर रुट R2 भनेको बी स्क्वायर माइनस सी स्क्वायर इक्वल टु C1 C2 भनेको C1 भनेको माइनस ए र C2 भनेको माइनस बी। यति छ नि होइन, यति छ भनेपछि अब के गर्नु त, यो भल्टेको अन्डर रुट छ नि त यहाँ, अन्डर रुट भएपछि यो क्वेसन गर्ने यस्तो है, टचेस भयो अन्डर रुट भएपछि के त दुईतिरै स्क्वायरिङ गरिदिने हट्छ, स्क्वायरिङ अन बोथ साइड्स भने होइन, दुइटै साइडमा के हो त स्क्वायर गरिदिउँ। स्क्वायर गरिसकेपछि के हुन्छ त, यो भनेको अन्डर रुट ए स्क्वायर माइनस सी स्क्वायर प्लस माइनस अन्डर रुट बी स्क्वायर माइनस सी स्क्वायरको यतापट्टि होल स्क्वायर हुन्छ, यतापट्टि भनेको यो प्लस माइनस माइनस प्लस हो ए स्क्वायर बी स्क्वायर हुने भयो यतापट्टि होइन, दुइटाको स्क्वायर गर्दाखेरि। भनेपछि अब भनेको यो ए यो बी भयो, ए प्लस बीको फर्मुला लगाइदिउँ, यहाँ ए प्लस माइनस प्लस माइनस के प्लस बीको फर्मुला भनेको के हो त ए स्क्वायर, यो भनेको अन्डर रुट ए स्क्वायर प्लस 2 ए भनेको हामीसँग के छ ए स्क्वायर माइनस बी स्क्वायर प्लस माइनस पनि छ त माइनस पनि लिनु पऱ्यो, प्लस 2a बी भनेको इन्टु बी भनेको बी स्क्वायर माइनस सी स्क्वायर प्लस बी स्क्वायर अन्डर रुट बी स्क्वायर माइनस सी स्क्वायर भनेको बी स्क्वायर इज इक्वल टु ए स्क्वायर बी स्क्वायर। यो भयो। अब यो स्क्वायर यो रुटलाई पनि काट्यो, यसलाई पनि काट्यो भनेपछि यहाँ दोस्रो टर्ममा आयो के हो त ए स्क्वायर माइनस सी स्क्वायर, अनि यो तलको टर्म ल्याइदिउँ, यो टर्मलाई ल्याइदिउँ बी स्क्वायर माइनस सी स्क्वायर इक्वल टु अनि के त प्लस माइनस 2 अन्डर रुट ए माइनस बी बी स्क्वायर माइनस सी स्क्वायर इज इक्वल टु ए स्क्वायर बी स्क्वायर भयो। यहाँ भन्दा सीसीको टर्म माइनस माइनस छ नि त काट्यो नि हो, यतापट्टि के राख्यो त ए स्क्वायर बी स्क्वायर भनेपछि ए स्क्वायर बी स्क्वायर भयो, उता टर्म पनि के बाँकी रह्यो यहाँ प्लस माइनस यो बाँकी रहेछ 2 अन्डर रुट ए स्क्वायर माइनस सी स्क्वायर इन्टु
बी स्क्वायर माइनस सी स्क्वायर इक्वल टु ए स्क्वायर बी स्क्वायर हो। यो मल्टिप्लाईमा छ, यहाँ प्लसमा छ, स्क्वायर प्लस बी स्क्वायरमा छ भनेपछि अब के गरौँ त भन्दा फेरि पनि अझ यहाँ अन्डर रुटमा छ नि त, अन्डर रुटमा राखेपछि फेरि स्क्वायरिङ अन बोथ साइड गरिदिउँ। स्क्वायरिङ अन बोथ साइड स्क्वायरबाट गयो अन्डर रुट स्क्वायर रुट हट्नको लागि स्क्वायरिङ बोथ साइड गऱ्यो। बोथ साइड गरिसकेपछि के भयो त भन्दाखेरि स्क्वायरिङ अन बोथ साइड गरिराखेपछि के थियो त यहाँ ए प्लस बीको होल स्क्वायर प्लस 2 के भयो अन्डर रुट ए स्क्वायर माइनस सी स्क्वायर इन्टु बी स्क्वायर माइनस सी स्क्वायर इज इक्वल टु ए स्क्वायर र बी स्क्वायर थियो अलरेडी भनेपछि के हो त यसको पनि स्क्वायर भयो भो। बोथ साइड गरेपछि यता पनि यो पनि स्क्वायर हुने हो नि त, बुझ्नुभयो। अब हो भनेपछि के हुने भयो त स्क्वायरिङ अन बोथ साइड गरेको सर यहाँ के भयो त भन्दाखेरि यहाँ त के त यो त माइनस माइनस 2 काट्यो, यहाँ बी स्क्वायर यहाँ बी स्क्वायर यता पनि बी स्क्वायर छ नि त भनेपछि यतापट्टि पनि त्यो चाहिँ काट्ने पनि त अर्को टर्म काटेछु है त।